लातीले मिच लातीले खुट्टाले क्या खुट्टाले भुइँमा झारेर खुट्टाले थ्याप थ्याप पार अलि ब्यासमा कबाट आफ्नो चाकतिर गयो भयो घामले सुकाइदियो घामले यसो घाममा अहिले चाहिँ कहाँ लोर्किने आफै घामै घाम हुने चाहिँ यता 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 घामले सुका यता अब अर्को त्यो भाइको कक्षा पनि सुकाइदे हो त यता यता यतै लिएर यतै सुकाइदे यतै त्यहीँ सुकाइदे यता सुका अब अर्को वहाँ अर्को धो भाइको टी सर्ट छ त धो भाइको बनियन धो चल यो धो चल राम्रै छ के धुन पर्दैन धोएको भाइ छोड दे धोरे त्यहाँ कपडा देउरे हातले पनि सामान देउरे हातले पनि सामान भयो धोरे त्यहाँ राख अब दिमाग त आउँछ धोरे त्यहीँ राख है धो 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 धोरे त्यहीँ माथि राख कुर्सी लगाएर भाटामा राखी हिँड्ने कताबाट फेरि मिच मिचले खुट्टाले मिच खुट्टाले मिचे खुट्टाले भयो रन्दै चल भयो अब अर्को पानी बोक्छ अब लात्तिले पानी चेन्ज गर्ने एमा होला पानी एमा त्यो नहुने राखे पानी त्यहाँ पानी गन्दा नगरेर नहुने हो त्यो आफै चला अब पानी चाहिँ निक्लेन खै त्यहाँ बाल्टीमा पानी छ त्यसले अहिले भरौँला ततनमा हालेको पानी हो कि त्यसले नदिनु छैन सानो कपडा छैनन् त्यति मात्रै हुनु भयो कपडा धुँदिन चल धो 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 दुईटामा फैलाइसक्यो धोएर कपडा धोएर सुकाएमा